ओके, गुड इभिनिङ अल अफ यु। फेरि अब हामी यो खजारको द्वितीय पत्र म्याथ एन्ड साइन्सको क्वेसन एन्सर डिस्कसन क्लास लिएर फेरि आइसक्यो। सर अनम्युट गर्न मिल्छ होइन हजुर? मिल्छ। ओके, गुड इभिनिङ, नमस्ते सर। नमस्कार सर। नमस्कार। ओके, अब हामी आजको यो सेसन पनि अगाडि बढाउँ। यो द्वितीय पत्र खजारको द्वितीय पत्र क्वेसन एन्सर डिस्कसन क्लास र आज ढिला भएकोमा एकदमै क्षमा प्रार्थी छु, केही समय ढिला हुन गयो र पक्कै पनि तपाईँले प्रश्न फेसबुक पेजमा भेट्नु भएको छ र आज हामी म्याथको क्वेसन एन्सर डिस्कसन क्लास पहिला गर्छौँ। सरले म्याथको यो सेसनलाई अगाडि बढाइदिन अनुरोध गरेँ हजुर मैले। हस्, थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सर। ओके, ल सबैजनालाई नमस्ते, नमस्कार। थ्याङ्क यू सो मच आदरणीय माधव पाण्डे सरलाई यो प्लेटफर्मको लागि। तपाईँहरूलाई अब हामी अरू गफ गर्दैनौँ। क्वेसन नम्बर 26बाट म्याथमेटिक्सको हाम्रो दोस्रो सेट लगत्तै सुरु गर्छौँ है। 26मा यस्तो छ, एले कुनै काम 6 दिनमा पुरा गर्न सक्छ। 26मा चाहिँ एले कुनै काम 6 दिनमा गर्छ र बीले सोही काम 8 दिनमा गर्न सक्छ। बीले कति दिनमा? 8 दिनमा। यसरी काम गर्छ। उक्त काम गर्दा कति दिनमा काम पुरा हुन्छ? जहाँ पहिलो दिन बीले काम सुरु गर्छ, तर माथि के दिएको छ, ए र बीले दिन बिराएर काम गर्छ भनेको छ है। यसमा एले 6 दिन काम गर्ने, कुनै काम गर्ने, बीले 8 दिनमा गर्ने। ए र बीले दिन बिराएर काम गर्छन्। दिन बिराएर काम गर्ने भन्ने बित्तिकै आज पहिलो दिन एले गर्यो भने भोलि बीले अथवा बीले गर्यो भने एले हो। तर यसमा यसको पहिला सेटिङ हाम्रो एलसिएम त आइहाल्छ। 6 र 8 को लसा कति हो? 8 का 8 8 8 त्यहाँ 24 लसा हो। 6 चौको 24, 8 त्यहाँ 24। दिन नबिराएर गरेको भए 4 3 7 यसरी भाग गरेर गरिहाल्थ्यौँ। तर दिन बिराएर गर्नु भनेको आज तपाईँको आज एबाट सुरु गर्यो भने ए पहिला हुन्छ। तर क्वेसनले के भन्छ? बीले काम सुरु गर्छ भन्छ। त्यसो भए त पहिलो दिन त तपाईँको बी आउँदो रहेछ। फर्स्ट बी आउँछ 3 भाग गर्छ, सेकेन्ड ए आउँछ 4 भाग गर्छ। यसको मिनिङ 1 + 1 भनेको यसमा जम्मा जम्मी 4 3 7 भाग काम भयो। 7 भाग काम हुनलाई आज पहिलो दिन त दोस्रो दिन भनेको 2 दिनमा, हरेक 2 दिनमा 7 भाग काम भयो। हामी गरेको 24 भाग काम हो। 7 को मल्टिप्लाई 24 पर्यो भने एकै लाइनमा एन्सर आयो, होइन भने एक लाइन बढी गर्नुपर्छ। जस्तो 7 को मल्टिप्लाई पढ्दा ठ्याक्कै आएन, तर 7 एकाले 7 7 दुना 14 7 त्यहाँ 21 आएन भने नजिक पुग्ने भनेको 7 लाई मैले इन्टु 3 गरेँ भने 21 आयो नि त। हरेक 7 भाग 2 दिन 7 2 2 7 2 गर्दाखेरि त 21 भाग भनेको त इन्टु कति गर्ने? यहाँ इन्टु 3 गरेपछि यहाँ इन्टु 3 गर्नुहुन्छ। त्यसो भए 21 भाग काम भनेको 6 दिन भयो। बुझ्नु है त, आन्सर आइसक्यो। 21 भाग काम गर्नलाई 6 दिन लाग्यो भने त दिन बिराएर काम गरेको क्वेसनमा काम जसले सुरु गर्छन् अब त्यही मान्छे आउने पालो, नभए गरेर हेर्नु ट्राई गर्नु भइहाल्छ। बी आयो, ए आयो, फेरि बी आयो, ए आयो, फेरि बी आयो, ए आयो, 1 2 3 4 5 6 पालो बी के हुन्छ क्या जहिले काम सुरु गर्ने मान्छे चाहिँ आउँछ। यति कुरा बुझ्नु। बीले काम सुरु गर्छ भनेपछि अब बी आउँछ। अब हामी आजले आउने पालो बी। बी आउँदाखेरि त कति भाग काम गर्छ भन्दा बी आउँदा 3 भाग हुन्छ। यसले 3 भाग काम गर्छ कति दिनमा त? 1 दिनमा। त्यसो भए के भयो त भन्दा जम्मा जम्मी काम 21 + 3 कति भयो? 24 भाग काम भयो कति दिनमा? 6 + 1 7 दिनमा। यसरी गर्ने दिन बिराएर आयो भने माथिबाटै माइनले बुझ्यो हुन्छ। 4 3 7 यत्रो गर्न किन पर्छ र? 4 3 7 भाग भनेको 2 दिन हो, 7 त्यहाँ 21 भनेको 2 त्यहाँ 6 21 भाग 6 दिन लाग्यो, बाँकी र 3 भाग बीले गर्छ 1 दिनमा 7 हुन्छ। है यसरी प्र्याक्टिस गर्नु। अप्सन बी आन्सर, अप्सन बी। अब क्वेसन नम्बर 27 मा छ, कुनै व्यक्तिले कुनै काम 40 दिनमा पुरा गर्ने ठेक्का लिएछ। एउटा काम के 40 दिनमा पुरा गर्ने जम्मा जम्मीले हामीलाई यहाँ के दिएको छ भने यहाँ मानिस भयो त हैन? बुझ्नलाई यो मानिस भयो, यहाँ दिन भयो, यो चाहिँ काम भयो। यहाँ काम 40 दिनमा पुरा गर्ने ठेक्का लिएको, तर के भयो? 24 दिनपछि उक्त काम आधा भएको पाएपछि 24 दिनमा उक्त काम आधा भएपछि 1/2 भयो 24 दिनमा। अनि 40 दिनमा गर्ने ठेक्का लिएको छ। त्यसपछि अरु 16 जना कामदार थपेर भनेपछि त पहिला मान्छे कति रहेछ नि? यक्स रहेछ, थाहा भयो। अरु 16 थपेपछि त कति भयो मान्छे? यक्स + 16 भयो। अरु मान्छे 16 मान्छे थपेर उक्त काम के भयो? समयमा पुरा गरियो भने सुरुमा कति जना कामदार राखेको रहेछ भनेको छ। अब पहिला 1 जना कामदार थिए, 40 दिनमा काम सकाउनु पर्यो, तर 24 दिनमा आधा मात्रै काम भएछ। यो तरिकाले त काम नहुने स्पष्ट भइहाल्यो। त्यसमा के गर्यो? मान्छे थपियो, कति जना? 16 जना।
र काम समयमा गर्ने भने के त 40 दिनभित्र काम पुरा गर्नुपर्ने, 24 दिन भइसक्यो भने उहाँसँग 16 दिन बाँकी छ। कति काम गर्ने? आधा भएपछि आधा नै बाँकी छ। यो फर्मेट बुझाउन लेखिदिएको। यति पछि त तपाईँको आन्सर आइहाल्यो। हामी के गर्छौँ? मानिस दिन उडानमा राख्छौँ, कामलाई के गर्छौँ? भाग गर्छौँ बराबर। फर्स्टमा के भयो? मानिस x + 16, दिन कति हो त? यो पनि 16, अपन काम कति हो त? 1 काम 2। यो काम काटेर गयो 8, त्यहाँ 24, 8 दुना 16, कति भयो? यहाँ 3x हुन्छ, यहाँ 2x हुन्छ, 32 हुन्छ, x = 32 हुन्छ। अब यसलाई क्याल्कुलेसन गर्न झुक्किनु भने यहाँ 3x भयो, यहाँ 2x + 16 दुना 32, 3x - 2x भनेको x हो, x = 32 है। 32 सुरु काम त 32 जना रहेछ। यसरी गर्नुहोस्। त्यसपछि 28 मा अब हेर्नुहोस् त 28 मा के भनेको छ? रु 91 मा 7 वटा कापी किन्न सकिन्छ भने जम्मा 12 वटा कापी किन्नको लागि कति रकम जम्मा पैसा चाहिन्छ भनेको छ। अब रु 91 मा 7 वटा भनेपछि त रु 91 मा 7 वटा किन्छ, एउटाको मूल्य आउँछ के? सजिलो क्वेसन राखिदिएको। एक्जाममा यसरी पनि क्वेसन सोधे हुन्छ भने जम्मा 12 वटा कापी, टोटलमा 12 किन्ने भनेपछि इन्टु 12 गर्दै भइहाल्यो। कति भयो? 13 7 91, 13 × 12 156, 156 है। भेरी गुड सञ्जित चौधरी, राइट एन्सर छ। थ्याङ्क यू। हो यसरी गर्नुहोस्। अप्सन बी आन्सर है, अप्सन बी आन्सर। त्यसपछि नेक्स्ट क्वेसन हेर्नुहोस् त कतिमा भने क्वेसन 29 मा। यो 29 क्वेसन भनेको तपाईको खरिदार 2073 क्वेसन है। यो 29 क्वेसन के भनेको छ क्वेसनले भने तेलको मूल्यमा 25% ले वृद्धि भएको छ भनेको मिनिङ कुरा यसरी बुझ्नुहोस्। पहिला 100 रुपैयाँ थियो भने मूल्य अहिले कति भयो? 125 भयो। अनि यदि खर्च वृद्धि गर्न अनुमति दिएको छैन भने खपतमा कटौती भएको र पहिलेको खपत बीचको अनुपात सोधेको छ। मूल्य वृद्धि गर्ने अनुमति दिएको छैन भने पहिला 100 रुपैयाँको खाने भने अहिले पनि 100 कै खाने। यसको मिनिङ के हो? क्वान्टिटी चाहिँ खपत कम गर्नुपर्छ। क्वेसनले कतिले कम गर्ने त पहिला हेरौँ त। क्वान्टिटी कतिले कमी गर्ने त भनेर निकाल्नको लागि जहिले पनि यो दुईटाको डिफरेन्स गर्ने। 20 आउँछ, सरी 25 आउँछ। कमी भनेपछि लेस भनेपछि मले डिभाइड गर्ने, कम भनेपछि थोरै भनेपछि ठुलोले डिभाइड गर्ने। 100 र 125 ठुलो कति? 125 हो, इन्टु 100 गरिदिनुस्। 25 5 5 20। यसको मिनिङ 20% ले चाहिँ खपतमा कम गर्नुपर्छ। तर क्वेसनले भेरी गुड पर्मिला चौधरी, ठिक छ, मैले यही खोजेको है। क्वेसनले के भन्छ? पहिले क्वेसन खपतमा भएको कटौती त 20 ले गर्ने हो के? यहाँ बुझियो के रे? 20% आइसकेपछि पहिलाको खपतमा नि 100 मान्ने जहिले पनि रेफरेन्स। पहिलाको खपत 100 थियो भने अहिले 20 ले कम गर्ने। खपत गरेपछि कति गर्ने भनेको 80 हुन्थ्यो, तर खपत नै भनेको हुनाले 20 कम गर्नुपर्ने। तर पहिला कति गरिन्थ्यो? 100 गर्ने। अगाडि पछाडि जे छ त्यही सिक्वेन्स राख्ने। पहिला यो छ, पछि 20 × 20, 20 × 100 किन यो गर्छौँ? क्वेसनले के सोध्छ? अनुपात सोध्छ, त्यही भएर भनेको अप्सन तपाईलाई दिएको छ। अप्सन बी इज द राइट आन्सर। अप्सन बी मा यसको करेक्ट आन्सर छ ए, अप्सन बी आन्सर। ल यो 29 नम्बरको। त्यसपछि 30 नम्बरमा हेर्नुहोस् त। क्वेसन नम्बर 30 मा के छ त? 30 नम्बरमा if x% of x plus y% of y equal to 2% of xy, then what percent of x is y भन्छ है। यसमा क्वेसनले के भनेको छ भने यो क्वेसन ध्यान दिनुस्, अलि बुझ्नुपर्ने क्वेसन छ। x% of x plus y% of y equal to 2% of xy भए then what percent of x is y भनेको x को कति प्रतिशत y हो भनेको क्वेसन। यो तपाईँ नेपाल राष्ट्र 2075 को क्वेसन हेर्नुहोस्। थोरै सोच्नुपर्ने क्वेसन थियो। x% of x plus y% of y भनेको 2% of xy हो भने what percent of x is y अथवा what percent of y is x जे पनि सोध्न मिल्छ हामीले। यति बेला हामी के गरौँ भने x% of x भनेको मैले यसरी गर्छु ल। x अपन 100 × x गरिदिन्छु, पर्सेन्ट हटाउन 100 ले भाग गरेँ। y अपन 100 × y गर्छु, पर्सेन्ट हटाउन 100 ले भाग गरेँ। यता 2 अपन 100 × के गरेँ? xy गरेँ। सबै डिनोमिनेटर 100 हो भने त जान्छ, किनकि एलसीएम लिएर काटेको है। फेरि कसरी काट्यो कन्फ्युजन नहुनुहोस्। यसको एलसीएम मा 100 आउँछ, 100 यसै गयो। के र हामीसँग हेर्नुहोस् त्यहाँ x² + y² = 2xy। यो अलिकति लजिकल क्वेसन। x² + y² = 2xy रह्यो भन्नुको मिनिङ के भयो त? हेर्नुहोस् त यहाँ के कुरा आइरहेछ थाहा छ? तपाईले के कुरा बुझ्नुहुन्छ अब?
एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर गर्न पाइन्छ इक्वल टु 0 गर्न पाइन्छ। यसलाई हेर्नुहोस् त, यसलाई यता ल्याएर माइनस गरेको एक्स स्क्वायर माइनस 2xy प्लस वाई स्क्वायर इक्वल टु 0 गरेको। अब यो भनेको त के हो भने एक्स माइनस वाई को होल स्क्वायर हो कि होइन इक्वल टु 0। 0 लाई त ए माइनस बी को होल स्क्वायर को फर्मुलामा गयो। अलिकति क्वेसन बुझ्नुपर्ने क्वेसन छ यो। जब यो स्क्वायर छ भने 0 लाई स्क्वायर गरेर के बिग्रियो र आखिर यो र यो काटेर जाँदै गर्दाखेरि एक्स माइनस वाई इक्वल टु 0। एक्स माइनस वाई इक्वल टु 0 भन्नुको मिनिङ के हो त भन्दा एक्स इक्वल टु वाई हो। यो बुझेर आफूले यहाँ लेख्ने भन्दा पनि माइन्डले धेरै काम गर्नुपर्ने क्वेसन। जब एक्स र वाई बराबर आयो भने एक आपसमा जहिले पनि त आफैमा 100% हो केही भनौँ। मेरो तलब पनि 4000 छ मान्नुस्, हरिको तलब पनि 4000 छ हैन त। मेरो तलबको कति पर्सेन्ट हरिको तलब त भन्दा 100% नै हो। मेरो जति भयो त 100% नै। मेरो तलब 4000 हो भने मेरो तलबको कति पर्सेन्ट हरिको तलब त भन्दा x% बराबर हरिको तलब पनि 4000 छ। त्यसो भए त x एक आने एक गरेर 100 आयो नि त। एउटा कुरा के तपाईले बुझ्नुस् भने नि कुनै पनि कुरा एक आपसमा बराबर छ भने नि त्यो एक आपसमा आफैमा 100% हुन्छ। व्हाट पर्सेन्ट अफ एक्स इज वाई भनेको छ क्वेसनले। जब एक्स वाई बराबर छ भने तपाईले बुझ्नलाई त अहिले 100 आन्सर भइहाल्यो। बुझ्न मन लाग्यो भने के गर्नु भने व्हाट पर्सेन्ट अफ एक्स इज वाई भन्यो नि त। व्हाट भन्नालाई एउटा जेड भन्नु मान्ला। जेड पर्सेन्ट अफ एक्स इज वाई भनेको के बुझ्नलाई हो कि जेड पर्सेन्ट अफ एक्स भनेको नै आफैमा ल एक्स भनेकै वाई छ अथवा वाई भनेकै एक्स छ। दुईटा जब बराबर छ त एक भयो अनि जेड इक्वल टु 100 आयो नि त। एक आपसमा कुनै पनि कुरा आफैमा के छ बराबर छ भने त्यसमा के हुन्छ त्यो 100% हुन्छ भन्ने बुझ्नु है। यसमा वाई पर्सेन्ट अफ एक्स खोज्दै पनि त्यही गरे। आन्सर 100% 100% हो। अप्सन कहाँ छ आन्सर? यसको आन्सर अप्सनको बी मा छ। बी इज द राइट आन्सर। 100% गर्नुहोस्। त्यसपछि नेक्स्टमा हेर्नुस् त। त्यसपछिको क्वेसनमा अब नेक्स्टमा क्वेसन कति 31 मा 1 देखि 30 सम्म 1 को स्थानमा 2 वा 0 आउने संख्याहरू कति पर्सेन्ट छन् भन्छ। जस्तै 31 मा के भन्नु रहेछ भने 1 देखि 30 सम्म 1 देखि 30 सम्म 1 को स्थान भनेको वन्स प्लेसमा भनेको है यो। एकको स्थानमा भनेको छ कसैले एकको स्थानमा के आउने 2 अथवा 0 आउने कतिवटा छ भनेको। हरेक कुरा एकको स्थानमा त संख्या 6वटा छ बुझ्नु भएको छ नि सञ्जित। भेरी गुड। त्यसको लागि क्वेसन के सोध्छ कति प्रतिशत छ भन्छ हो कि होइन। यति बेला यस्तो बुझ्ने के 1 देखि 10 सम्म एकको स्थानमा हरेक संख्या 2टा हुन्छ नि। किनभने 2 पनि अब 1 2 भने 2 एउटा यहाँ छ 1 2 3 4 5 6 7 8 9 10 गर्दाखेरि एक को स्थान भनेको यो हो नि त। अब यो त 9 सम्म त सबै एकै स्थान भइहाल्यो। भेरी गुड लजिक राइट छ। यो एउटा दुईटा हरेक 2टा हुने भनेले अब के दुःख नगर्ने एक्जाममा यहाँ जति नम्बर हुन्छ नि 2 र 0 सोधे पनि 3 र 0 सोधे पनि 1 र 2 सोधे पनि 1 को स्थानमा हुने हरेक तो 1 देखि 10 10 को गोएमा सब हरेक 2टा हुन्छ के। 2टा कुरा हो। एउटा मात्रै सोध्दा त एउटै हुन्छ। 2टा संख्या पछि 2 हुन्छ। त्यसो भए यहाँ 3 छ नि हो यही 3 लाई 2 ले गुणन गर्ने। 1 देखि 70 सम्म भने मैले के गर्ने यही 7 लाई 2 ले गर्छु। जुनमा पनि मिल्छ ट्राई गर्नु। यही गणना बस्न भेट्दैन। यही 3 लाई 2 ले गर्ने 6वटा संख्या भयो। अपन कति 30वटा संख्या मध्ये इन्टु 100 गर्ने। ल 3 दुना 6 पंचे 30 5 विषम 100 आन्सर 20%। 2टा संख्या भने जहिले पनि 20% जान्छ जुनमा। किनकि त्यसको रेशियो नै ठ्याक्कै त्यही आन्सरको सेटिङ। 1 अथवा 0 मा 1 देखि 90 सम्म भने पनि त्यही आउँछ आन्सर। 1 देखि 90 सम्म 1 अथवा 0 भन्दै पनि के हुन्छ 9 भएपछि 9 दुना 18 भयो। टोटल संख्या 90 भयो इन्टु 100 18 पंचे 90 5 विषम 100 आन्सर 20%। यस्तो चाहिँ यसको लजिक। प्र्याक्टिस गर्नुस् है तपाईहरुले सक्नुहुन्छ। ओके यसपछि अब नेक्स्ट क्वेसनमा हेर्नुस् त। यसपछि क्वेसन 32 मा 32 नम्बर क्वेसन भने थोरै तपाईहरुले बुझ्नु पर्ने छ। यसमा लङ वेमा जानुभयो भने धेरै लामो हुन्छ। बुझेर जानुस् छोटो हुन्छ सजिलो है। टेक्निक जान्ने यसमा कुनै सामानलाई 10% छुट दिएर बिक्री गर्दा जति % नाफा हुन्छ
छुट भन्ने बित्तिकै मैले के गरेँ भने एमपीलाई 100 मानेको छ। एमपीलाई 100 माने 20% 10% छुट दिएर बेच्दा जति पर्सेन्ट नाफा हुन्छ भनेपछि 10% छुट दिनु भन्ने बित्तिकै पहिला एउटा केसमा दुईटा एसपी रहेछ। SP1 भनेको 10% छुट बेच्ने हो 90 मा बेच्ने हो। हेर्नुहोस् 90 मा बेच्ने हो। रेजिना पी भन्नुमा चाहिँ 90 मा बेच्ने हो। किन 10% छुट दिएपछि 90 मा बेच्ने हो। यसरी बेच्दा जति पर्सेन्ट नाफा हुन्छ एन्सर राइट छ तपाईको। थ्यांक यू। 20% छुट दिएर बिक्री गर्दा 33% नोक्सान हुन्छ। त्यसो भए 20% छुट दिनु भनेको त SP2 त 80 मा बेच्नु हो नि त। 10% छुट दिएर बेच्दा जति पर्सेन्ट नाफा हुन्छ 20% छुट दिँदा त्यति नै पर्सेन्ट नोक्सान हुन्छ भन्ने यसरी क्वेसन आएको छ। यसको मिनिङ त छुट पछिको मूल्य त जहिले पनि बिक्री मूल्य हुन्छ। नाफा बराबर नोक्सान, नाफा पर्सेन्ट बराबर नोक्सान पर्सेन्ट भन्ने क्वेसन जहाँ कहीँ तपाईलाई सोध्यो भने त्यति बेला सधैँ के हुन्छ थाहा छ? सीपी भनेको दुईटाको एभरेज हुन्छ। त्यसो भए सीपी भनेको 90 प्लस 80/2 हुन्छ। कति छ भनेको 85 नभए दुईटाको बिचमा त 85 परिहाल्छ। 85 हुन्छ। प्र्याक्टिकली हेर्दा पनि 85 सीपी रहेछ भने 80 मा 5 घाटा 90 मा 5 नाफा बराबर भयो। सीपी फिक्स भएपछि एमाउन्ट बराबर पर्सेन्ट अटोमेटिक इक्वल भइहाल्छ। सीपी आयो। तर क्वेसनले भनेको के छ हेर्नुस् त, त्यहाँ तपाईलाई के दिएको छ? उक्त सामानको क्रय मूल्य 17,000 भए अंकित मूल्य कति हुन्छ? यो 100 मा फिक्स गरेको भएर 85 भने त 85% नै त हो नि। त्यसो भए यो त दिएको पो रहेछ त। यो सीपी को मान जुन 85 छ नि 100 भनेपछि त पर्सेन्टमा मिलाउन मिलिहाल्यो। त्यो भनेको 17,000 छ। त्यसो भए यो 17,000 जुन छ त्यो भनेको 85% बराबर रहेछ। एक को आउँछ। क्वेसनले के सोध्छ तपाईलाई? एमपी सोध्छ। एमपी कति छ? माथि 100 को छ। यहाँबाट 17,000 एक बराबर यो गर्ने, एक को निकाल्ने, अनि यो निकाले त हो। कुरा ठीक छ। अब हेर्नुस् 17 पंचे 85 हुन्छ, 5 20 100 हुन्छ, 20 तीनटा 0 भनेपछि 20,000 भनेको रहेछ अंकित मूल्य रहेछ। अंकित मूल्य भनेको रहेछ 20,000 रहेछ। यसमा थोरै केही कुरा बुझ्नु पर्यो भने 10% छुट दिँदा जति नाफा हुन्छ 20% छुट दिँदा त्यति नोक्सान भन्ने बित्तिकै एमपी 100 माने। 10% छुट दिएपछि 90 मा कारोबार भयो, 20 दिएपछि 80 मा कारोबार भयो। नाफा र नोक्सान बराबर भन्ने क्वेसन आयो कि सीपी भनेको दुईटाको एभरेज हो 85 को। त्यो दिएको छ 17,000। 17,000 भनेको 85% भयो हामी इन्टु 100 किनकि टोटल त 100 हुन्छ। आन्सर 20,000 है। ओके, त्यसलाई थोरै कुरा बुझ्नु पर्ने भयो हैन। त्यसपछि नेक्स्टमा हेर्नुस्। नेक्स्ट क्वेसनमा क्वेसन नम्बर 33 मा है। 33 मा 500 मा किनेको कुनै सामानलाई रु 30 नाफा लिएर बिक्री गर्दा कति पर्सेन्ट नाफा हुन्छ? यसमा 500 मा किनेको सामानलाई गुड 500 मा किनेको सामानलाई सावित्री जोशी भेरी गुड 30 नाफा भनिस् त नाफा पर्सेन्ट सोधे 500 मा किनेको सामानलाई रु 30 नाफा लिएर बिक्री गर्दा भनिस् त 30 नाफा लिएर बिक्री गर्दा नाफा माथि कतिमा किनेको रे? 500 मा किनेको रे। कति पर्सेन्ट नाफा हुन्छ? इन्टु 100 गर्ने हो हैन। भेरी गुड सञ्जित विनिता। राइट। अब यहाँ हेर्नुस् कति भयो यसमा क्याल्कुलेसन गर्नुस्। जसरी गरेन भने 500 मा किनेको भने दुईटा दिन यहाँ काट्दिनु 5 का 30 6% भयो। नाफा पर्सेन्ट 6। थ्यांक यू सो मच है। सबैको आन्सर राइट छ। भेरी गुड। 6% भनेपछि आन्सर अप्सन कहाँ छ? डी मा फाइनल आन्सर छ है। अप्सन डी इज द राइट आन्सर। डी राइट आन्सर। त्यसपछि हेर्नु 34 मा के गरेको छ क्वेसनले भने 34 मा है त 34 मा यहाँ भनेको छ 15 यो कुरा बुझ्नु है। यहाँ 15 वटा कापीलाई रु 800 मा बिक्री गर्दा सोच्नु है त 15 वटा कापीलाई 800 मा बिक्री गर्दा 5 वटा बल किनेको मूल्य बराबर रकम नाफा हुन्छ। यसको मिनिङ त 20 वटा बल किनेको मूल्य उठेको भन्ने स्पष्ट है त। 15 वटा बललाई 800 मा बेच्दा 15 वटा बललाई 800 मा बेच्दा 5 वटा बल किनेको मूल्य नाफा हुन्छ भन्नुको मिनिङ यो भनेको त 20 वटाको सीपी भयो नि त। यो पनि 800 हो कि हैन भन्नु न। 15 वटा बललाई 800 मा बेच्दा 5 वटा बल किनेको मूल्य नाफा हुन्छ भन्नुको मिनिङ यो भनेको त 20 वटा बल किनेको मूल्यको पैसा आउँदो रहेछ। त्यही भएर त नाफा हुन्छ सीपी मा हुन्छ। 20 वटा बलको सीपी सँग इक्वल हो। त्यसो के गर्नु 20 चौको 80 एउटा 0 त्यही छ। आन्सर 40 है। 40
₹40 भने क्राइम रहेछ। 15वटा बल्ब बिक्री गर्दा 5वटा बल्ब किनेको मूल्य नाफा भयो भन्नुको मिनिङ के भयो भने 15वटा बल्ब बेच्दाखेरि 20वटा बल्ब किनेको मूल्य आयो भनेर स्पष्ट छ है। त्यो भनेस् त 20वटा बल्बको सिपी नै 800 रहेछ जब भने 20 चौको 80 एउटा बल्बको सिपी कति छ ₹40 के यो तपाईलाई थाहा। त्यसपछि नेक्स्ट क्वेशनमा हेर्नुस् त क्वेशन कतिमा भयो क्वेशन नम्बर 34 पकड भयो है। क्वेशन 35 क्वेशन 35 मा क्वेशन ध्यान दिएर सुन्नुस् तपाईहरुले। कपिलको मासिक तलब रु 40,000 छ। मासिक तलब के छ 40,000 छ। उसले बिक्री गरेको रकममा 9% कमिसन प्राप्त गर्छ भनेको उसको मासिक तलब चाहिँ कपिलको 40,000 हो। उसले 9% चाहिँ कमिसन पाउँछ र उसले के गर्नुपर्ने छ भने उसले उसको मासिक आम्दानी 58,000 हुनको लागि उसले कति रकम बराबरको सामान बिक्री गर्नुपर्छ भने ललित यादव भेरी गुड। त्यसो भए 58,000 उसको के हुनको लागि मासिक तलब हुनको लागि कति रकम बराबरको सामान के गर्नुपर्छ बिक्री गर्नुपर्छ क्वेशनले भन्छ यो। त्यसो भए जब तलब उसको के छ 40,000 छ 58,000 हुनको लागि त उसले के गर्नु पर्यो यो 18,000 भन्ने पैसा त कमिसनबाट निकाल्नु पर्यो। ओके रेजिना सञ्जित पर्मिला भेरी गुड सबैको राइट छ। 18,000 उसले के गर्नु पर्यो कमिसनबाट निकाल्नु पर्छ। सावित्री भेरी गुड। यो 18,000 भनेको के हो त भन्दा 9% हो। 9% हो हामी के गर्छौं इन्टु 100 किनकि टोटलमा उसले बेच्नु पर्ने त 100% बराबरको हो नि। त्यही भए तलबै आउँछ 40,000 टेन्सनै भएन। 58,000 उसले कमाउनु पर्छ। क्लियर छ। 18,000 चाहिन्छ। उसको एक्स्ट्रा सोर्स के हो कमिसन हो एट द रेट अफ 9%। सो 18,000 भनेको 9% यसको पनि 1 को आउँछ। टोटल बेच्नु पर्ने इन्टु 100 गर्ने 9 दुना 18 त्यसपछि 2 1 2 3 4 5 भनेको 2 लाख जुन तपाईले दिएको आन्सर हो राइट आन्सर। थ्यांक यू सो मच। अप्सन आन्सर ए इज द करेक्ट आन्सर। अब भने 36 को पालो है। 36 को पालो सबैजना यसरी एक्टिभ हुनुस् र लाग्नुस्। 36 को क्वेशन कहिलेकाहीँ फेरि यहाँको क्वेशन र त्यहाँ तपाईको क्वेशन अलिअलि सेटिङ हुँदो रहेछ के। त मैले अहिले नाचको क्वेशन गराउँदाखेरि त्यो टाउकोलाई टेकेर भन्ने शब्द थियो त्यहाँ चाहिँ त्यो टाइपिङ एडिटिङ गर्दाखेरि टाउकोलाई टेकेर भन्ने नै तपाईको क्वेशन आएको रहेछ। पछि स्टुडेन्टले भन्न त भन्दिन तर भयो भने कतिपय कुराहरु त्यहाँ मिसअन्डरस्ट्यान्डिङ हुन सक्छ तर हामी चेक गरेर सक्दो हुने फाइनल हुने गर्छौं है। कहिलेकाहीँ सानो शब्दले पनि बिगार्छ कहिलेकाहीँ। अहिले त यस्तो छैन। 30% ट्याक्स कटाएर 30% ट्याक्स कटाएर रूपकको मासिक तलब कति भयो 14,000 भयो हुन्छ भने भनेको त यस्तो रहेछ 14,000 भनेको के हो त भन्दा 30% ट्याक्स काटेपछि 70% हो हैन त 70% हो। 14,000 30% ट्याक्स काटेपछि 14,000 भनेको 14,000 भनेको 70% हो इन्टु 30 गर्दिनु किन हो त्यसरी गर्दा आन्सर करेक्ट लजिक छ बाबु ठीक छ। 14,000 भनेको 70% हो किनकि 30% ट्याक्स कटाएपछि उसको तलब 14,000 भन्नुको मिनिङ के हो भने 14,000 भनेको 70% हो इन्टु 30 गरेपछि के आउँछ भने उसले क्वेशनले इन्कम यसमा के भन्छ ट्याक्स आउँछ 1 महिनाको। तर क्वेशनले के सोध्छ भन्नुस् त प्राप्त गर्छ भने उसले कति समय चाहियो वार्षिक रूपमा कति रकम ट्याक्स तिर्छ भन्छ। वार्षिक भन्छ इन्टु एकैचोटि 12 गर्दिनु है। तपाईले इन्टु एकैचोटि 12 गर्दिनुस्। यो 1 महिनाको आयो 14,000 भनेको 30% ट्याक्स तिरेपछि भनेपछि यो भनेको 70% हो। ट्याक्स उसले कति ट्याक्स तिर्छ मासिक भन्दाखेरि इन्टु 30 को निकाल्ने किन 30 को निकाल्ने मैले 30% ट्याक्स तिर्ने हो नि त 1 को निकाल्छ चाहिएको निकाल्ने हो। 12 मैले किन गरे भन्दाखेरि वार्षिक सोधेको हुनाले महिनालाई के गरे मैले वर्षमा लान इन्टु के गरे 12 गरे जुन तपाईलाई पनि थाहा हो है। 7 दुना 14 0 पनि काट्ने 12 त्यहाँ 36 दुना 72 72 1 2 3 72,000 गर्नु है त। धेरै भन्दा धेरैको आन्सर राइट आएको छ 72,000 पर्मिला गुड। यसरी नै गर्नु है 72,000 यहाँ बीचमा एउटा सिम्बल भएछ त्यो अनावश्यक तपाईले बुझिहाल्नुहुन्छ त्यहाँ तपाईको त्यहाँ मिलाएको होला
त्यसपछि क्वेसन नम्बर 37 हेर्नुस् त कुनै सामा 4 वर्षमा आफै दोब्बर हुन्छ भने कति वर्षमा आफै तेब्बर हुन्छ भन्छ। क्वेसन 37 हेर्नुस् है त 37 मा 4 वर्षमा दोब्बर हुन्छ भने कति वर्षमा आफै तेब्बर हुन्छ। भेरी गुड 37 मा करेक्ट लजिक छ सावित्री भेरी गुड। ललित ओके सञ्जित ललित त्यहाँ बाबु 12 होइन। हेर्नुस् यहाँ 4 वर्षमा दोब्बर हुन्छ भने कति वर्षमा आफै तेब्बर हुन्छ। क्वेसनले के भनेको छ भने दोब्बरबाट तेब्बर भनेको छ भने दोब्बरबाट के तेब्बरतिर गएको छ भने 4 वर्षमा दोब्बर हुन्छ भनेको छ भने इन्टु 2 गर्ने 8 वर्षमा जहिले पनि तेब्बर हुन्छ। क्वेसनले दोब्बरबाट तेब्बरको कन्डिसन दोब्बर दिएर तेब्बर सोधेको छ भने इन्टु 2 गरिदिने सिम्पल ट्रिक। तेब्बरबाट दोब्बर आउँछ भने डिभाइड। अब 12 वर्षमा दोब्बर हुन्छ तेब्बर हुन्छ भने कति वर्षमा दोब्बर भन्ने सानोमा आउने हो नि त। ठुलोबाट सानोमा आउने नि डिभाइड 2 सानोबाट ठुलो हुँदैन इन्टु 2। दोब्बर यति वर्षमा हुन्छ भने तेब्बर कहिले हुन्छ त्यसको ठ्याक्कै इन्टु 2 गर्दा हुन्छ है। सिम्पल ट्रिक यसरी गर्नु ठ्याक्कै इन्टु गर्दै आउँछ। रेजिना भेरी गुड आन्सर अप्सन बी। त्यसो भए 4 वर्षमा दोब्बर हुन्छ भने तेब्बर 8 वर्षमा हुँदो रहेछ जहिले जुन कुनै केसमा नि हामी है। सर्ट ट्रिक लङ द यसको मेथड अरु पनि छ मैले अहिले यो गर्थे है है ठीक छ। यसो गर्नुस् 8% भने 8 वर्ष होला नि 8 वर्ष है 8 इयर्स अप्सन बी आन्सर हो। त्यसपछि भने नेक्स्ट क्वेसन नम्बर कतिमा 38 मा हेर्नुस् त। क्वेसन 38 मा 38 पनि धेरैले मिलाउनु पर्ने हुन्छ। यो क्वेसन धेरै पटक सोधिरहेको क्वेसन हो। कुनै सामाको वार्षिक 10% ब्याज दरले 2 वर्षमा साधारण ब्याज र चक्रीय ब्याज बीचको फरक रु 120 भई सामा रकम कति भन्दाखेरि साधारण ब्याज र चक्रीय ब्याजको फरक भनेको हामीले जहिले पनि के गर्छौं भने 2 वर्षको केस छ भने P * R/100 * R/100 भन्ने कन्डिसनलाई युज गर्छौं। यो सेटिङ गरेपछि फर्मुला गुड यो सेटिङ गरेपछि हामी जस्तो पनि डिटरमाइन गर्न सक्छौं। जुनसुकै एउटा तीनटा मध्ये जुन कुनै दुईटा दिएर थर्ड रिजल्ट हामीलाई के गर्न सक्छ क्वेसनले सोध्न सक्छ। अब यहाँ के भन्छ त भन्नुस् त यसमा कुनै सामा 10% ब्याज दरले साधारण ब्याज र चक्रीय ब्याजको फरक 120 फरक 120 रे सामा निकाल्ने रे 10% ब्याज दरले तर 2 वर्षमा रे 2 पटक गर्नु पर्यो। अब काम गर्नु दुईटा जिरो गइहाल्यो। यसमा कति आयो त p भनेको 12000 12000 12000 रहेछ। यस राइट त्यसरी उतार झिकिनु हुन्छ त्यहाँ के गर्नुभयो क्याल्कुलेसन मिलाउनु है। यसरी CI - SI बराबर P * R/100 यो सेटिङ गर्ने सक्नुहुन्छ। आन्सर कति अप्सनमा छ हेर्नुस् त 12000 भएको आन्सर कहाँ छ अप्सन डी मा छ। अप्सन डी मा छ करेक्ट आन्सर। 39 मा हेर्नुस् त के भनेको छ क्वेसनले तल दिएको चक्रीय ब्याज निकाल्ने सूत्र कुन हुन सक्छ रे CA - P भेरी गुड नानी साबित राइट छ हो। 39 मा क्वेसनले भनेको छ सञ्जित भाइ भेरी गुड राइट आन्सर। अरु गर्नुस् त सूत्र हो CA - P चक्रीय ब्याज भनेको CI निकाल्ने सूत्र के हो भनेको त्यो भनेको CA - P त हो नि सामा प्लस ब्याजबाट सामा घटाएपछि ब्याज आउने हो कि होइन फर्मुला ठीक छ। सामा प्लस ब्याजबाट के घटाउने सामा घटाएपछि ब्याज आउँछ सामान्य कुरामा। फेरि हामीले त्यही P ब्राकेट 1 + R/100 को पावर T - 1 मात्रै खोजेर बस्ने होइन। यसले P ले खोल्दाखेरि आउने कन्डिसन भने के हो त भन्दा यो पावर T - P हो। यो सबै भनेको CA हो कि होइन त्यही भएर फर्मुला के त CA - P जुन नोटेसनमा जुन अवस्थामा हामीलाई आन्सर राखेको छ त्यो अनुसार अहिलेको राइट आन्सर हो त अप्सन डी हो। तपाईलाई कतिलाई फर्मुला याद छैन भने के गर्नुस् फर्मुला याद गर्नुस् पढ्नुस् प्र्याक्टिस गर्नुस्। त्यसपछि नेक्स्टमा क्वेसन नम्बर 40 मा 40 नम्बरको क्वेसन यस्तो छ रु 800 पर्ने एउटा घडी वार्षिक कति प्रतिशतको दरले ह्रासकट्टा हुँदा 2 वर्षपछिको उक्त घडीको मूल्य रु 512 हुन्छ। 800 पर्ने घडी रहेछ हेर्नुहोस् है घडी रहेछ वार्षिक कति वर्षले ह्रासकट्टा हुँदा 2 वर्षमा 512 पुग्यो भने एउटा दिमाग लगाउने के ललित भेरी गुड भेरी गुड अरु कुरा छ 20% सावित्री 10 होइन अनि फर्मुला भेरी गुड
800 बाट 512 हुने भने चाहिँ एउटा यसो दिमागमा लगाउनु के 8 छ हेर्नु दिमाग के 512 भनेको 8 को की भयो एउटा 8 पहिल्यै छ अर्को पनि क्वेसनमा 8 छ भने त हामीले पर्सेन्टको निकाल्दा त 80 80 गराउँछौँ यसको मिनिङ के हो भन्दाखेरि 80% लेख्ला एन्सर 20 हुनुपर्छ त्यो यसैको स्क्वायर कीमा यता नम्बरहरु दिएको छ भने त्यति बेला अलिकति सोच्ने के यहाँ 8 रहेछ भने एउटा जिरो हाल्दिनु 80 80 भएपछि 20 ले घटेछ 9 रहेछ भने 90 90 भएपछि 10 ले घटेछ 70 7 रहेछ भने 70 30 ले घटेछ हो यसरी चाहिँ हामीले बुझ्ने अब त्यसो भए त 8 सुन्नु चाहिँ मैले के भनेको छु 800 रुपैयाँ मूल्य थियो 512 घटेर भएको छ त्यसो भए मैले के गर्ने भने अप्सन ए मा के छ 10% छैन अप्सन बी मा 20% छ त्यसपछि सी र डी मा अरु अप्सन दिएको छ 30 15 दिएको छ सी मा 30% दिएको छ डी मा 15 दिएको छ यसरी बुझ्यो भने यसरी आन्सर भइहाल्यो होइन भने के गर्नु पर्यो 800 रुपैयाँ थियो पहिलो वर्ष 2 वर्ष भनेपछि 10% ले घटेपछि 90% भयो दोस्रो वर्ष पनि 10 ले घट्यो 90% नै भयो यसको मिनिङ त हाम्रो आन्सर त यो आउनु पर्यो अब 9 9 81 * 8 8 एकाने 8 गरेपछि लास्टको 512 आउँदैन यो भएन मैले यो बाट चेक गरे 800 बाट के गर्ने 20% ले घटे हो त 80% बाँकी हुन्छ 2 पटक 2 वर्षसम्म क्वेशनले भनेपछि हामी यही नै गर्छौं 4 वटा जिरो के छ क्यान्सल छ 8 का 64 8 का के छ 512 हुन्छ 8 को की भनेको 512 हो त्यसैगरी तपाईले 15 सम्मको की कम्तिमा 20 सम्मको स्क्वायर नम्बरहरु क्याल्कुलेसन चाहिँ 20 सम्मको मजाले टेबलहरु यस्ता कन्सेप्टहरु राखिराख्नु पर्छ भन्ने अर्थ हो के है ल त्यसो भए 20% यसरी गर होइन मलाई इक्वेसन तिरबाट गर्छु भन्नुहुन्छ रे एउटा कन्डिसनै छ यस्तो गर्ने के 100 - r घटेको छ नि त 100 - r / 100 को पावर 2 2 वर्ष भएर 2 राखेको बराबर जहिले पनि यसमा पछि pt/p भन्ने कन्सेप्ट हुन्छ के pt/p भनेको पछि कति भयो त 512 भएको छ अपन गर्छ 800 यो सेटिङ गरेर सल्भ गर्ने हुन्छ तर यो अलि टाइम लाग्ने हुनाले तपाईलाई इजी भनेको जेई बाट बेटर हुन्छ है ल त्यसपछि नेक्स्टमा हेर्नुस् त क्वेशन नम्बर 41 हो त्यसपछि 41 ओके क्वेशन नम्बर 41 हुन्छ है क्वेशन नम्बर 41 मा 41 नम्बरको क्वेशनमा ध्यान दिएर सुन्नुस् तपाईहरुले एउटा शहरको जनसंख्या अहिले के छ 20000 छ अहिले 20000 छ प्रति वर्ष जनसंख्या 2% ले वृद्धि हुन्छ भने 2 वर्षपछि उक्त जनसंख्या कति त्यसो भए त अहिले जनसंख्या हेर्नु न 20000 छ जनसंख्या प्रत्येक वर्ष के हुन्छ 2% ले 20808 ललित सावित्री भेरी गुड 20808 एउटा आएको छ प्रत्येक वर्ष 2% ले बढ्छ रेजिना गुड 2% ले बढ्छ भने 102/100 2 वर्षमा 102/100 गरिदिनुस् यसमा 4 वटा जिरो क्यान्सल गर्नुस् अब यसको क्याल्कुलेसनलाई कसरी इजी बनाउने म तपाईलाई एउटा यस्तो नियम पनि सिकाएको छु ट्रिकमा धेरै सिकाएको छु कतिपय क्लासहरुमा भने यसमा एउटा यस्तो नियम पनि सिकाएको छु मैले 102 100 को आसपास पर्सेन्टमा आउने 10% ले बढ्यो 20% ले बढ्यो घट्यो त्यो हरेक क्वेशनमा यो तरिकाले मल्टिप्लाई यो फरकमा नि मिल्छ यो 100 इक्वल होइन 2 हैन यो 5 यो 9 11 जस्तो र्यान्डमली नि मिल्छ अहिले 2 100 मा फिक्स गर 100 भन्दै हो 2 ले बढी यो 100 भन्दा 2 ले बढी ठीक हेर्नुस् है अब यसलाई क्रस गर्ने जहिले पनि जुनसुकै जोड्नुस् 102 + 2 पनि 104 102 + 3 यसले बराबर भएर यस्तो देखिएको फरकमा पनि जुन पनि यही हो ठीक 104 एक पट्टिबाट जोड्ने अनि यो 2 दुना 4 2 दुना 4 गुणन गर्ने यो नि बढेको प्लस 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 भयो 2 दुना 4 तर जहिले पनि 2 अङ्कमा लेख्नु 2 अङ्कमा 2 दुना 4 भनेपछि 04 10404 भनेको यसको मल्टिपल हो भने त 10404 पछि डबल गर्दा के भयो तपाईको आन्सर भयो नि त 2 गुणा गर्दा सकिहाल्छ 20808 यो क्याल्कुलेसन चाहिँ सिक तपाईलाई अब यहाँ 109 9% ले बढ्यो भन्ला एउटा 5% ले बढेको होला एउटा 9 7% ले बढेको होला एउटा 5% ले घटेको होला एउटा बढेको होला हो जस्तोमा पनि यो सिक्वेन्सबाट हामी काम गर्छौं त्यो प्र्याक्टिस गरेर सक्छ है त ओके त्यसो भए 20808 को आन्सर अप्सनको कहाँ छ त्यहाँ हेर्नु होला 20808 भनेको अप्सन सी इज द राइट आन्सर सी मा यसको आन्सर छ है ओके त्यसपछि क्वेशन नम्बर 42 मा हेर्नुस्
क्वेसन 42 पनि धेरै पटक एक्जाममा सोधिरहेको क्वेसनको मोडेल हो, त्यही भएर तपाईहरुले यसलाई ध्यान दिनुहोला। एउटा गोलाको अर्धव्यास 4 गुणा गर्दा उक्त गोलाको आयतनमा कति गुणाले फरक आउँछ? एउटा गोलाको अर्धव्यास के गर्ने? 4 गुणा गर्ने। भेरी गुड, 63 टाइम्स। भेरी गुड सञ्जित सावित्री, राइट। गोलाको अर्धव्यास के गर्ने रे? 4 गुणा गर्ने। गोला भन्ने बित्तिकै हामीले यसमा गोलाको के भन्छ? आयतनमा, आयतन भनेको भोल्युम हो, स्फियर है गोला भनेको। भोल्युम अफ स्फियर भनेपछि त गोलाको आयतन भन्ने बित्तिकै 4/3 πr³ भन्ने कुरा हाम्रो दिमागमा हुनुपर्छ। यो एउटा नर्मल अवस्था। मैले के बुझेँ? गोलाको आयतन यो छ है भनेको। यो गोलाको आयतन हो भने त्यो एक भाग हो। एक केही मान्छे एक त राख्न पाइन्छ नि त। मैले यो सबैलाई मैले एक सम्झिदिएँ के ल, मान्नु न। यसलाई एक सम्झिदिएँ भने त एक सम्झिदिएँ भने अब क्वेसनले के भन्छ? गोलाको आयतनलाई के गर्ने रे? 4 गुणा गर्ने भनेपछि त नेक्स्ट सेकेन्डको भोल्युम कति भयो भने 4/3 πr भाटामा 4 गुणा भनेको 4r हुन्छ कि हुँदैन भन्नुस् त। 4r को किप, यसको मिनिङ के भयो? यसलाई हिसाब गर्नुभयो 4 को किप त 64 हुन्छ नि त। 64 तर 4/3 πr³ आफ्नै ठाउँमा हुन्छ। अब यसरी बुझ्नुस् कि तपाईले यो मान 1 हो भने त 64 नै भइहाल्यो। यो 1 हो भने त नभए 1 यहाँ लेख्नै गाह्रो लाग्यो भने यही लेख्ने भयो। केही लेख्ने रोल खेल्दैन है नातिहरुमा। के बुझाउनु मात्रै भने कुरा बुझ्नु। पहिलाको भोल्युम भन्दा सेकेन्ड भोल्युम चाहिँ यसको क्लियरली V2 बराबर 64 V1 हो। तर क्वेसनले यो सोधेको होइन। पहिलो पछि बन्ने भोल्युम पहिलो भोल्युमको कति गुणा हो भनेको 64 गुणा हो। तर क्वेसनले कतिले फरक आउँछ भनेको छ। फरक भन्ने बित्तिकै कतिले बढी कतिले कम भन्ने सेन्स हुन्छ। पहिलाको भन्दा कतिले बढी भनेको फरक भनेको। फरक भन्दाखेरि अन्तर यो 1 यो 64। 64 र 1 को फरक कति हो त? 63 हो। 63 टाइम्स 63 गुणाले फरक आउँछ। कतिले फरक भनेको कतिले बढी भन्ने सेन्स हो नि त, होइन र? त्यही भएर 1 हुँदा 64 भयो, क्लियर छ। 63 को फरक भनेको डिफरेन्स गर्ने के केही पनि नभएपछि कोएफिसिएन्ट लेट इट P1 यो 64 र डिफरेन्स कति 63 हुन्छ। फर्मुला गुड। 63 गुणा नझुक्किनुस् है तपाईहरु। एक्जाममा बारम्बार विभिन्न तरिकाले यस क्वेसनलाई सोधिरहेको कुरा तपाईलाई थाहा परिछ। अब कसैलाई त्यहाँ नयाँ हुन्छ भने तपाईले हेर्नु होला। पास्ट क्वेसनहरु हामी सबै हेर्नुपर्छ। म्याथमेटिक्समा कस्तो हुन्छ भने नम्बर मात्रै चेन्ज गर्ने हुने हुनाले पास्ट क्वेसन राम्रोसँग पुरै कम्प्लिटली जहाँ सोधे पनि आउँछु जस्तो तरिकाले प्र्याक्टिस गर्नुभयो र अरु गर्नुभयो भने अरु सबै प्र्याक्टिस गर्दा सबै आइहाल्छ। बुझेर गर्नुभयो गरिहाल्छ। अब यसमा 63 टाइम्स। अब त्यसको अप्सन तपाईलाई दिएको छ। अप्सन सी इज द राइट आन्सर। अप्सन सी भइहाल्यो। अब 43 मा त 43 नम्बरको क्वेसनमा 43 नम्बरको क्वेसन। अब सुन्नुस् के छ। यहाँ भन्छ क्वेसनले प्रति वर्गमिटर रु 40 का दरले 12 मिटर लामो र 6 मिटर चौडा कार्पेट ओछ्याउन कति खर्च लाग्छ भन्छ। जम्मी लाग्ने खर्च भनेको जहिले पनि टोटल कस्ट भनेको एरिया इन्टु रेट भन्ने हामीसँग एउटा स्ट्यान्डर्ड कन्डिसन छ। विथ करेक्ट लजिक एउटा भाइले आन्सर दिनुभएको छ। एरिया इन्टु रेट भन्ने एउटा फर्मुला छ हामीसँग। सिम्पल यसलाई फर्मुला मात्रै सोध्छ कहिलेकाहीँ, तपाईले बुझिराख्नुपर्छ है। यसमा के छ भने धेरै क्यान्सर आएको छ। थ्यांक यू सो मच। रु 40 का दरले 12 मिटर प्रति वर्गमिटर भनेको क्षेत्रफलमा जानु पर्यो। हरेक वर्गमिटरको 40 रुपैयाँ लाग्छ। 12 मिटर लम्बाइ र 6 मिटर चौडाइ भन्ने बित्तिकै एरिया भनेको 12 × 6 भयो। L × B यो एरिया आउँछ। जति आयो यो एरिया यही भइसक्यो, यो एरिया भइसक्यो। त्यसो भए इन्टु रेट कति छ त भन्दा प्रति वर्गमिटर रु कतिको दरले 40 को दरले हुन्छ। यहाँ 40 का है। यसमा भयो 12 × 6 = 72 जुन 144। 144 को डबल कति हो त? 288 हो। एउटा 05। 12 × 6 = 72। 72 जुन 144। 144 डबल 288 एउटा 0 बाँकी छ। 2880 है। थ्यांक यू सो मच है। तपाईले दिइरहनु भएको छ आन्सर। अनि यहाँ नाम नभने पनि फेरि प्यासिभ भएर बस्नु होला। आन्सर चाहिँ पठाइराख्नुस्। ल अब क्वेसन 44 मा हेर्नुस् त। 44 मा ल अब तपाईहरुले गर्दै हेर्नुहुन्छ। 44 मा के छ? एउटा वृत्ताकार पोखरीको अर्धव्यास 10 मिटर छ। उक्त पोखरीमा प्रति वर्गमिटर औसतमा 2 भ्यागुता छन् भने उक्त पोखरीमा जम्मा भ्यागुता कति होला भन्छ।
वर्गाकार वृत्ताकार पोखरी भनेको छ जसको अर्धव्यास 10 मिटर छ अरे 628 इज द करेक्ट आन्सर भेरी गुड सावित्रीको राइट आन्सर एउटा अनि अर्को पर्मिलाको नि त्यो टाइपिङ हुँदा होला एउटा मात्रै छ 628 एउटा वृत्त छ त्यसको पोखरी यसको अर्धव्यास के छ r भनेको 10 छ 10 मिटर छ अरे औसतमा हो कि औसतमा हो कतिपय कुरा यस्तो एप्रोक्सिमेट गरे हुन्छ क्वेशनले हरेक वर्ग मिटरमा चाहिँ दुईटा भ्यागु त छ भने तपाईलाई एरिया निकाल्नु पर्यो नि त कुरा उइरहेछ वर्ग हो भने हामीले के गर्नु पर्यो एरिया भनेको त पाई r स्क्वायर हो फर्मुला पाई r स्क्वायर हो अब यसमा पनि हामीले औसतमा प्रति यो भनेको कति हो 22/7 इन्टु r भनेको 10 को स्क्वायर छ के अरे यो टोटल एरिया आउँछ यो भनेको तपाईले बुझिहाल्नुहुन्छ 2200/7 आउँछ तर यो त यति वर्ग मिटर हो तर औसतमा प्रति वर्ग मिटर के छ दुईटा भ्यागुता छ प्रति वर्ग मिटर दुईटा छ भने त यसलाई के गर्ने 2 ले गुणा गर्ने त भन्नु प्रति वर्ग मिटर 2 भनेपछि 4 वर्ग मिटर चाहिँ 8 भ्यागुता भयो 12 वर्ग मिटर छ भने 12 दुना 24 वटा भ्यागुता भयो इन्टु 2 गर्नु पर्यो नि त यसमा के आयो 4400/7 गर्दाखेरि के हुन्छ भने 7 छका 42 हुन्छ 42 2020 7 दुना 14 6 0 60 7 8 56 तर भ्यागुता त पोइन्टमा आउँदैन हो त्यही भएर सोच्ने यति बेला अप्सनले के राख्छ 628 राखेको छ मान्छेको पोइन्टमा आएको छ भने यति बेला क्वेशन के गर्छ भने औसतमा भनेको छ नि त के आन्सरले 629 राख्छ के आन्सरले 628 राख्छ एउटा क्लियर गर्छ यसमा टेन्सन गर्ने नै होइन मान्छे यो पोइन्टमा आउँदैन त्यो आइसकेपछि के गर्छ उसले सेटिङ गर्छ अहिले यो राउन्डिङ अप्सन उसले यता त 628 भेरी गुड थ्यांक यू सो मच है यसरी गरेको छ त्यो अप्सनमा क्लियर बनाएको हुन्छ जब क्वेशनमै आफै विद्यार्थी झुक्क्याउनु छ अपन आउँछ पोइन्ट भने आफै अलमलिन्छ हो त्यही चेक गर्न यहाँ 628 पोइन्ट समथिङ भनेको औसतमा हामी हिसाब गरेका छन् त्यहाँ त त्यही भएर यो 628 वटा हो एउटा मात्रै अप्सन 6 निकाल्ने बित्तिकै मिल्छ तपाईले गरेको राइट छ 6 निकाल्ने बित्तिकै यो 600 त होइन अप्सन सी नै हो यो एक्जाममा सोधेको क्वेशन राख्थे है तपाईहरुलाई त्यसलाई अलिकति झुक्क्याउन सक्छ भनेर यसपछि नेक्स्ट क्वेशनमा हेर्नुस् त नेक्स्ट क्वेशनमा के छ भने क्वेशन नम्बर 45 मा हो कि 45 नम्बरको क्वेशन भने तपाईहरुले बुझ्नुहुन्छ हामीले अरु बेला पनि डिस्कस गरिराखेका छौं जुन हाम्रो क्लासहरु लाइभ क्लासहरुमा यसमा क्वेशनले के भनेको छ 2 मिनेटको एक कलका हिसाबले 13% भ्याट र 10% टेलिकम सर्भिस चार्ज बाहेक रु 1 बुझाउनु पर्छ यदि 7 मिनेट फोन गर्दा भ्याट र टी भने बुझाउनु पर्छ भने भन्नु खोजेको होला त्यसले भने त्यहाँ थोरै भाषामा भने 7 मिनेट फोन गर्दा भ्याट र टीएससी सहित जम्मा कति रकम बुझाउनु पर्छ भने 4.972 पर मिला भेरी गुड 4.972 थ्यांक यू सो मच क्वेशनले के भन्यो भने नि सावित्री राइट राने अब क्वेशनले के भन्यो 2 मिनेटको एक कल यो छ कुरा बुझ्नु 2 मिनेटको एक कलका हिसाबले भनेको छ यसमा के कुरा क्लियर हो भने 7 मिनेट भने कति कल त बुझ्नु पर्यो कि 2 मिनेटको एक कलका हिसाबले भनेको मिनिङ 7 मिनेट भने कति कल हो त 3.5 कल हो भन्ने होइन नि 2 मिनेटको एक कल भनेको मिनिङ 2 मिनेटको यदि एक कल हो भने 8 मिनेट दिएको भए टेन्सन हुन्थेन 4 कल हो तर 7 मिनेट भनेको कति कल हो यहाँ 3.5 लेख्ने हो र त्यही क्वेशन तपाईलाई क्वेशन कुरा बुझ्नु भएको छ कहीँ पनि हामीले काम गर्दै गर्दा फोन गर्दै गर्दा जस्तो मैले एक कल गर्छु भनेर कहीँ कुरा गरे भने 10 सेकेन्ड मानव 1 मिनेटको जनरली एक कल भन्ने सिस्टम छ 60 सेकेन्डको म 20 सेकेन्ड बोले पनि मेरो एक कल नै हो 30 सेकेन्ड बोले पनि एक कल नै हो कम्प्लिट 60 सेकेन्डमा राखी पनि मेरो त्यो एक कल नै हो त्यही भएर 7 मिनेट भनेको 3.5 तर त्यो भनेको 4 कल हो है 4 कल हो अब यति भनेपछि तपाईले पुरा बुझ्नुहुन्छ 4 कल क्वेशनले भन्छ हरेक कलको त 1 रुपैयाँ तिर्नु रहेछ नि हरेक कलको 1 रुपैयाँ बुझाउनु त क्वेशनले भन्छ त्यो के हो भन्दा भ्याट र टेलिकम सर्भिस चार्ज बाहेक हो हरेक कलको 1 रुपैयाँ बुझाउनु रहेछ 4 कल कति रुपैयाँ बुझाउनु 4 कलको 4 रुपैयाँ लाग्ने भयो हेर्नुहोस् हरेक कलको 1 रुपैयाँ बुझाउने हो भने 4 कलको 4 रुपैयाँ लाग्ने भयो यो चाहिँ के बाहेक टेलिकम सर्भिस चार्ज र भ्याट बाहेक तर क्वेशनले के भन्छ टेलिकम सर्भिस चार्ज र भ्याट सहित उसले के गर्नुपर्छ कति रकम बुझाउनु पर्छ भन्छ त्यसो भए यसलाई के गर्नु भने क्वेशनले के भन्छ त्यही गर्नु 13% भ्याट र 10% टेलिकम सर्भिस चार्ज भन्छ त 4 इन्टु 110/100 टेलिकम सर्भिस चार्ज इन्टु 100 कति हो कति 113 होला हैन 113/100 भ्याट 100 मा जोड्ने त हो यो नलगाउँदाखेरि
1 रुपियाँ थियो प्रत्येक कलको, 4 कलको 4 रुपियाँ भयो। तर के हो त अब हामीले के निकाल्नु पर्यो, टोटल अमाउन्ट इन्क्लुडिङ 10% टेलिकम सर्भिस चार्ज एन्ड 13% भ्याट। सो आन्सर इज, अब क्यालकुलेसन गर्ने काम हाम्रो, क्यान्सल गर्नुहोस् यसलाई 11 आएको छ हेर्नुहोस् है यहाँ। यो भनेको 113 खोजा कति भयो, 452 आउँछ। 452 यही गरेर भयो, 452 इन्टु 11 चाहिँ अपन 1000 त छँदैछ। अब यसलाई डाइरेक्ट कसरी गर्नु त, 452 यही लेखिदिनु भयो, नभए 452 आउँछ इन्टु 11 छ, त्यसरी गर्नु। अब 452 इन्टु हेर्नुहोस् है यसमा 100 113 भनेपछि 100 चौको 400 13 चौको 52 452 भयो। यसलाई 11 ले गर्दा पहिलोले गर्ने 1 दुना 2 भयो, 2 + 5 7 4 + 5 9 1 चौको 4। हेर्नु न यति आइगयो, 4972 आइगयो हैन। फर्स्टलाई गर्ने 5 र 2 7 भयो, 5 र 4 9 भयो, 1 चौको 4 यति आयो, तपाईहरुलाई थाहा छ आयो। अब भने 3टा 0 हुनाले हामी के गर्छौं, राइटबाट 3 स्टेप यता बढेर आउँछौं, इफ थोप्नु ठ्याक्कै यहाँ। आन्सर 4.972 छ है, 4.972 छ। कहीँ कसैलाई डाउट त छैन नि है। मैले के भने यसमा हरेक 2 मिनेटको के हिसाबले 1 कलका हिसाबले, हरेक 2 मिनेटको 1 कलको हिसाब हो भने त 7 मिनेट कल गर्दा 3.5 कल हुन्छ भन्ने हुँदैन। हामी कहीँ पनि 3.5 कल 5.5 कल भन्ने पोइन्टमा कलको हिसाब किताबमा हामीले 3.5 भने पनि 4 कल, 3.1 आए पनि 4 कल हुन्छ। हरेक कलको 1 रुपियाँ त्यो सर्भिस चार्ज भ्याट बाहेक 4 कलको 4 रुपियाँ, तर विथ भ्याट र टिएससी भनेपछि लागि 100 मा जोड्ने सिम्पल क्यालकुलेसनको रिजल्ट हो यो 4.9। आन्सर अप्सन कहाँ छ हेर्नुहोस्, त्यति कहाँ छ, अप्सन सी मा रहेछ। अब त्यसपछि 46 मा हेर्नु ल। 46 मा एउटा सजिलो आनन्दको क्वेशन राखेको तपाईलाई बिचमा फ्रेस भइन्छ भनेर। 40 कति गरे 47 मा 46 मा ओके। यसमा हेर्नु न यहाँ के छ 1794, भेरी गुड 1794 तपाईहरुको है ओके। रुपीज 78 बराबर $1 भए चाहिँ रुपीज कति, रुपीज 78 बराबर $1 भए, $1 भए रुपीज कति बराबर $23 हुन्छ भन्छ। रुपीज कति बराबर $23 भनेपछि डलर भनेपछि डलर भयो, $23 बराबर रुपीज कति भन्छ यति यसै पनि थाहा छ, 1 को भन्छ गुणन गर्दै भयो, टेन्सन कुरै भएन। अब 78 इन्टु 23 भनेको हाम्रो आन्सर 1 इन्टु x हुन्छ x भयो। 8 यहाँ 24 को 4 हो, हेर्नुस् त्यहाँ कति भयो, एउटा मात्रै आन्सरमा 4 भयो, कति छ कतिवटा आन्सरमा 4 छ, एउटा मात्रै छ 179 हो, सक्यो 179 यही हो। नभए धेरै यस्तो तरिकाहरू छ तपाईलाई यहाँ थाहा पनि छ, जसरी गर्नु अहिले यसरी एक्जाम अहिले पाठ हुने भनेको यही हो कि 8 त्यहाँ 24 को 4 एउटा 4 आयो भने अरु किन हिसाब गर्ने, अर्को क्वेशन गर्ने तरिका बुझ्यो, कुरा सक्यो है। 1794 आन्सर अप्सन सी द राइट आन्सर, 1794 आन्सर अप्सन सी हो जुन तपाईले दिएको आन्सर राइट आन्सर। त्यसपछि नेक्स्ट क्वेशन नम्बर 47 मा हेर्नुस् त। 47 मा के छ, 47 नम्बरको क्वेशनमा के भनेको छ, 170 युनिट ओके 170 भन्छ। चेक गरौँ यसलाई के हुन्छ। एउटा विद्युत महसुल अनुसार 20 युनिटसम्म रु 80 लाग्छ भनेको 20 युनिटसम्म 80 लाग्छ। 20 युनिटसम्म तपाईले तिर्ने पैसा हो 80 रुपैयाँ है, रुपीज 80 तिर्नुपर्छ, यो भनेको फिक्स छ। तर के गरियो 200 भन्दा 21 देखि 250 युनिटसम्म प्रति युनिट 7.30 को दरले महसुल बुझाउँदा 1175 तिर्नुपर्छ भने कति युनिट विद्युत खपत भएको रहेछ। 1175 तिर्नुपर्छ रे, 1175 टोटल पैसा तिरिन्छ भने सुरुको 20 युनिटसम्मको त न्यूनतम 80 छ हामीले थाहा छ हैन र, त्यही भएर के गर्ने 20 युनिटको छुट्टै 80 घटाइसकेपछि यसमा 75 गए 105 हुन्छ 1095 बाँकी 1105 त पुगेछ नि देवरालले। ललित 70 भेरी गुड भाइ। अनि यो जुन पैसा छ 1095 जुन छ त्यो पैसा भनेको प्रत्येक युनिटलाई हामी 7.30 को दरले पैसा तिर्दाखेरि भएको रकम हो। त्यही भएर कति युनिट हामी के गर्ने 7.3 ले भाग 30 छ नि
है। हिजो उसले क्लासमा पनि भन्दै हुन्थ्यो यसो क्यालकुलेसन कसरी गर्ने भनेर। सिम्पल हामी आफ्नो तरिकाले सिक्दै जाने हो। यो पैसाको जिरो लेख्नु पर्दैन, 3 भनेर 3 एउटै हो। यो थोप्लो हटाएर यहाँ 0 हालिदिनुहोस् है, 0 हालिदिनुहोस्। अब के गर्नु पर्यो भने 73 एकाने 73 दुना त 140 भयो, पुगेन। 73 एकाने 73 ठुलो नम्बर पनि गर्न सकिन्छ कि 73 एकाने 73 100 भएपछि कति पुग्यो? 27 पुगेन 100 हुँदै। 27 मा अर्को 9 हाल्नु, 27 10 37 भनेपछि 36 3 छ, एउटा 5 बाँकी रहेछ भने 365 भयो। 3 6 5 365 भनेपछि त 73 ले गर्दा कति भयो? 7 5 35 350 3 5 15 50 र 15 65 5 73 5 365 0 यही चाहिँ लेखिदिनुस्। अब क्वेशनले के सोध्छ आन्सर भन्नुस्। यदि कति युनिट जम्मा विद्युत खपत भएको रहेछ, कति युनिट खपत भयो भन्दाखेरि 20 युनिट के छ, 20 युनिट भनेको के हो त भन्दाखेरि 20 युनिट त मिनिमम कै छ, 25 एक्स्ट्रा 4 150 हो भने टोटल 170 हो। 150 प्लस 20 170 युनिट छ, जुन तपाईहरुलाई थाहा छ। प्र्याक्टिस गर्नु होला है। क्वेशन आउने यस्तै नै हो, सबै मोडलमा हेर्नु, सबै यस्तै आउने, बुझ्दै जाने हो है। ल 48 को 48 को अब मिल्छ 48 को मिल्छ, ल अब मिल्छ, नाप मिल्छ है। ओके 48 को के भएर हरात्मक मध्य भनेको छ नि त। 48 को कसले पठाउनु भएको छ, त्यहाँ चेक गर्ने, त्यहाँ 48 मा 4.29 के निकाल्नु भएको छ। 48 मा यस्तो छ नि त क्वेशन, त्यहाँ झुकेर त्यो स्ल्यास त आएको छैन नि। क्वेशन त तपाईलाई यही आछ नि है। कहिलेकाहीँ त के हुँदो रहेछ, एउटा पाठ ठ्याक्क जाने बित्तिकै गाह्रो हुन्छ नि। 10 यस्तो आउनुपर्ने है क्वेशन, 10 5 र 2 होइन, यो छ होला नि क्वेशन। क्वेशन यही नम्बर होला नि त मेरो है। त्यहाँ अपन त भएको छैन नि कहीँ झुकेर। त्यो फन्ट चेन्ज गर्दाखेरि त्यो सेटिङ कहिलेकाहीँ थोरै चेन्ज भएर एउटा पाटो हुँदो रहेछ क्या। यही छ 10 5 र 2 छ है, नम्बर पनि यही हुन्छ। 10 5 र 2 को हरात्मक मध्य कति हुन्छ? हरात्मक मध्य भनेको हार्मोनिक मिन। हार्मोनिक मिन भनेको के हो भने हामीले सिम्पल के बुझ्नु पर्यो भने 10 5 र 2 को हार्मोनिक मिन ज्योमेट्रिक भएको भए हामीले सिम्पल यसमा त समेसन एक्सपेरियन गर्ने कुरा भएन के। ज्योमेट्रिक मिन दुईटा बीचको भएको भए हामीले के गर्थ्यौं, रुट अन्डर एबी गर्थ्यौं, तीनटा भए किप रुट गरेर जान्थ्यौं। तर हार्मोनिक मिनको मेन कन्सेप्ट भनेको के हो भने नि यो दुईटा भयो भने हो नानी हो, त्यही तपाईहरु फर्स्ट भयो। त्यही भयो हार्मोनिक मिन बिट्विन टु नम्बर्स चाहिँ 2ab बाइ गर्न मिल्छ, 2a बाइ a प्लस b गर्न मिल्छ। बुझ्नु भयो नि? यो फर्मुला नै मैले यहाँबाट बनाएको हो नि त। अनि खास यसको रियल फर्मुला अर्कै छ के। हेर्नुस्, वास्तविक फर्मुला भनेको यसको n बाइ समेसन 1 बाइ x। यहाँबाट दुईटा नम्बर a र b लिएँ भने मैले के गर्छु, दुईटा नम्बर a र b मैले किन यो कहाँबाट डिराइभ गरेँ तपाईलाई चाहियो भने दुईटा नम्बर लिए भने n2 भयो, 1 बाइ पहिलो नम्बर a दोस्रो नम्बर b 1 बाइ b। खास स्ट्रक्चर यो हो नि त, यहाँबाट बनाएको फर्मुला तपाईहरुलाई। अनि यसमा कति भयो त भन्दाखेरि यो ab एलसीएम एसी माथि पुग्छ तपाईलाई थाहा छ। अनि यहाँ के भयो त b यता a यता भनेपछि a प्लस b नै भयो। 2ab बाइ a प्लस b वास्तवमा चाहिँ यहाँबाट बनाएको। तर मेन यसको मेजर पार्ट चाहिँ के रहेछ यो हो। त्यही भएर मैले तीनटा नम्बर राखेको, जानी तपाईहरु एक्जाममा नझुक्कियोस् भन्नको लागि यो गर्छु। खास यसको मेन कन्सेप्ट रहेछ हार्मोनिक मिनको नम्बर माथि रहेछ। बुझ्नु भयो नि? मैले तपाईलाई ट्रिक बनाएर सिकाएको के त्यो चाहिँ। भेरी गुड, थ्यांक यू भाइ। तीनटा नम्बर छ सञ्जीव। ओके अब हेर्नुस्, तीनटा नम्बर छ। 1 बाइ भनेको रेसिप्रोकल के, रेसिप्रोकल भनेको 1/10 गर्ने प्लस 1/5 गर्ने 1/2। यसमा तो टिक मिल्दैन नि त, त्यही भएर। ओके राइट 3.75 भेरी गुड फर्मुला। अब त्यसो भए यहाँ हेर्नु त यसको एलसीएम भने कति हुन्छ 10, 5 र 2 को एलसीएम 10 लिनुहुन्छ। 10 1 जा 10, 5 2 जा 10, 2 5 जा 10। अब तपाईले सिम्पल क्याल्कुलेसन गर्नु है। यो 3 हुने भयो, 3 बाइ तल 8 हुने भयो, 10 उल्टेर माथि जाने भयो हैन त। यो 10 त उल्टिन्छ नि त हैन, बुझ्नुहुन्छ? 4 2 चौको 8 2 पंचे 10, 5/4 1.25 into 3 3 0.2575 3.75। हेर्नुस् त यसो दिमाग लगाएँ मैले। 3 into 5/4 गरे 5/4 भने त 1.25 हो नि त। 1.25 ले 1 त्यहाँ 3 25 त्यहाँ 75 3.75। क्याल्कुलेसन जसरी गर्नु पर्यो।
तपाईँले एक्जाममा कतै यो झुक्क्याएर हालिदिन सक्छ कि अस्ति तपाईँको 2 वर्ष अगाडि ठ्याक्कै ज्योमेट्रिक मिन सोध्यो अनि फेरि हार्मोनिक मिन यसरी सोध्यो भने त हामी त गर्नु भएन। एक दुईवटा क्वेसन नयाँ पर्छ पढिरहेछ त इजी लाग्छ। जुन कुनै क्वेसन टोटल्ली नयाँ देख्दाखेरि नगरेको प्र्याक्टिस नगरेको पऱ्यो भने एक्जामभित्र त्यो टाइममा अलिकति म्यानेज गर्न असहज हुन्छ कि कन्फिडेन्ट लेभल नै नयाँ क्वेसन देखि अलिकति पछाडि जान्छ। धेरै एकचोटि प्र्याक्टिस गरेर स्ट्रङ भएर बसिन्छ त्यो कुरा तपाईँलाई थाहा छ। ओके क्वेसन 49 मा 49 नम्बरको क्वेसनमा भने 49 को 45 भन्नुहोस् है। गुड भेरी गुड विनित हो कि विनिता तपाईहरु ल ओके भेरी गुड ठीक छ सबै राम्रो छ। दिएको तथ्याङ्क बढ्दो क्रममा छ र मध्येका 70 छ भने x को मान कति हुन्छ? फर्मुला राइट 50 छ 60 छ त्यसपछि के छ 3x + 5 छ 3x + 5 के छ 2 छ 3x + 5/2 छ 80 छ अनि त्यसपछि के छ 90 छ। अब सुन्नुस् न यो कुनै पनि मिडियन निकाल्दाखेरि दैट शुड बी इन अर्डर आइदर इन इंक्रीजिङ अर्डर और एन्ड डिक्रिजिङ अर्डर जेमा डिक्रिजिङ अर्डर जेमा भए नि हुन्छ। क्वेसनले अहिले बढ्दो क्रममा छ भन्छ त्यसो भए यसको पोजिसन 1 यसको 2 यसको 3 यसको 4 यसको 5 अनि मध्यका त जहिले कहाँ पर्छ बीचमा पर्छ। मध्यका भनेको यसको बीचको त 3 त हो त्यसो भए मध्यका त्यो हो नि त मध्यका त कति छ 3x + 5/2 भनेको मध्यका we have given that 70 यो भनेको 70 भनेर क्वेशनले दिएको छ। मध्यका 70 भनेपछि यसको हिसाबले यहाँ पर्यो तर यो भनेको के छ 70 छ। गर्नुस् 140 - 5 135/3 145 राइट आन्सर हो। 3x + 5 = 74 * 140 140 - 5 135 भयो। यसलाई के गर्ने डिवाइड बाइ 3 गर्ने आन्सर आयो है। क्याल्कुलेसन जुकिँदै मिलाएर लेखौँ 3x + 5 = 140 3x = 140 - 5 भनेको 135 यसमा के भयो 3 × 4 = 12 1 × 5 = 15 3 × 5 = 15 45 आन्सर आयो। अप्सन बी इज द करेक्ट आन्सर अप्सन बी है। ओके त्यसपछि क्वेसन नम्बर 50 मा हेर्नुस् 50 नम्बर क्वेसन भने यो 4-5 पटक सोधेको क्वेसन हो। यो मोडलको क्वेसन तपाईहरुलाई मिलाउनु पर्ने हो खै आन्सर पठाउनु भएको छैन ल। सावित्री गुड ठीक छ राम्रो तयारी गर्दै हुनुहुन्छ हैन सबैले। फर्मुला 50 को 47 भन्नुभएको छ गुड भेरी गुड। अब हेर्नुस् त सबैजनाले यसरी गर्नु है। 45 जना विद्यार्थीहरूले औसत अङ्क पत्ता लगाउँदा 45 भएछ ठीक छ। विद्यार्थी संख्या हामीसँग 45 छन् र यिनीहरूको औसत लगाउँदा पनि 45 नै आएछ। यो स्टुडेन्ट भनेर बुझ्नुस् यो मार्क्स औसत मार्क्स चाहिँ अहिले के छ 45 छ। तर पछि अर्कोले यस हिसाबलाई राम्ररी जाँच गर्दा 2 जनाको अङ्क गलत राखेर हिसाब गरेको ठहर भएछ। अब 2 जना गलत ठहर भएछ यदि ती 2 जनाको अङ्कमा त्रुटि सच्याउँदा 50 र 40 ले वृद्धि भएछ भनेको मिनिङ के हो भने यस्तो क्वेसनमा रेखा शाह गुड क्वेसनमा के कुरा हुन्छ भने क्वेसनमा राइट र रङको कुरा आयो भने राइटलाई हामी प्लस गर्छौं रङलाई हामी के गर्छौं माइनस गर्छौं। क्वेसनले नै हिसाब किताब मिलाएर यति थप्नु पर्छ भन्दियो भने जोड्छौं मात्रै यति घटाउनु पर्छ भन्ने भने घटाउँछौं मात्रै। क्वेसनले आफै गर्यो हिसाब के गर्यो 2 जनाको अङ्क गलत ठहर भयो त्यो जुन गलतलाई सच्याउँदा 50 र 40 ले अङ्क वृद्धि गर्नु पर्यो भनेको मिनिङ 50 अङ्क अझै थपियो 40 अङ्क अझै थपियो। मान्नुस् न ए भन्ने मान्छेले 90 अङ्क ल्याउनु पर्ने थियो होला सायद बाइ द वे 40 लेखेको थियो त्यही भएर हामी अझै 50 थप्यो। क्वेसनले सबै शेड्युल आफै गरायो हामीलाई कुनै तनाव नै छैन। मात्र क्वेसनले के भन्छ कतिले बढाउने भन्छ बढाउने भन्दा हामी प्लस राखे घटाउनु कतिले टोटलमा बढ्यो त त्यहाँ टोटलमा 90 ले बढ्यो अङ्कमा 90 टोटल भनेको त एभरेजमा त सबैले भाग लगाउने हो नि त त्यही भएर यसलाई के गर्ने 45 ले भाग भेरी गुड। त्यहाँ तिमी 90/2 है बाबु 90/45 है तपाईको क्याल्कुलेसन चुकेको 45 2 जा 90 45 + 2 आन्सर 40 यसरी गर्ने। एकदमै राम्रोसँग प्र्याक्टिस गर्नुस् मेहनत गर्नुस् क्याल्कुलेसनलाई एकदमै स्ट्रङ ओके सञ्जीत चौधरी गुड भाइ स्ट्रङ बनाउनुस् र रेगुलर लाग्नुस्
अभ्यास गर्नुस्। ल हामी त भोलि कति हाम्रो क्लासमा पनि भेट हुन्छौँ, दिउँसो 3 देखि क्लास चलि नै रहेको छ भने जति पनि जोडिएका छौँ तपाईँहरू अलमोस्ट अल हामी यहाँ हाम्रो क्लासमै हुने स्टुडेन्टहरू यहाँ जुममा भए पनि जति पनि छौँ हरेक शनिबारको क्लासहरू चाहिँ जसरी पनि लिनु होला, प्र्याक्टिस नछोड्नु, जहाँ जसरी भए पनि प्र्याक्टिस नछोड्नुहोस् है त। अब भने तपाईँहरूलाई सरले माधव सरले अर्को साइन्स सर सायद जोड्दै हुनुहुन्छ होला, अर्को क्लास भइहाल्छ, अथवा सरले केही जानकारी गराउनुहुन्छ तपाईँहरूलाई है त। मेरो तर्फबाट यति नै। थ्याङ्क यू सर, थ्याङ्क यू थ्याङ्क यू सो मच सर, थ्याङ्क यू भेरी मच सर। अब हामी आजको सेसन लगभग नमस्ते। सक्यौँ। अब हामीले जुन यो साइन्सको पनि फिडब्याक क्लास गर्ने भनेका थियौँ, आज प्राविधिक कारणले साइन्सको फिडब्याक क्लास गर्न सकेनौँ। हामी अर्को साता यो साइन्सको फिडब्याक क्लास गर्नेछौँ। अर्को साता यसको आन्सर चाहिँ भोलि तपाईँलाई हाम्रो फेसबुक पेजमा भेट्नुहुनेछ। हाम्रो फेसबुक पेजमा यसको सम्पूर्ण प्रश्नको उत्तर म्याथको त भइ नै हाल्यो, र सँगसँगै साइन्सको पनि आन्सर सिट हामी फेसबुक पेजमा राख्नेछौँ। र अब तपाईँलाई जानकारी गराउँ, आगामी हप्ता सोमबारबाट हामीले साइन्सको क्लास सुरु गर्दैछौँ। कमिङ मन्डेबाट, पर्सि सोमबारबाट साइन्सको क्लास सुरु गर्दैछौँ। समय कि 5:30 बजे हुन्छ कि राति 8 बजे हुन्छ, यो कुरा चाहिँ तपाईँलाई जानकारी हामी गराउँछौँ भोलि दिउँसो मात्रै जानकारी गराउँछौँ। भोलि हामी फेसबुक पेजमा हामी यसको नोटिस रहनेछ, कृपया त्यो नोटिस हेर्नुहोला। म्याथको क्लास पढ्नको लागि चाहिँ दिउँसो 3 बजेदेखि 5 बजीसम्म शङ्कर सरले नै पढाउँदै हुन्छ। दिउँसो 3 बजेदेखि 5 बजीसम्म शङ्कर सरको क्लास हुँदैछ, र तपाईँहरू इच्छुक विद्यार्थी भोलिबाटै जोइन गर्न सक्नुहुन्छ। म्याथ साइन्सको एडमिसन गरेर भोलिदेखि नै क्लास जोइन गर्न सक्नुहुन्छ। एडमिसन गर्ने प्रोसिजर हाम्रो फेसबुक पेजमा राखेको छ होइन, र त्यहाँ जोइन गरेर तपाईँहरूले सम्पूर्ण जानकारी लिएर क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यहाँको यो कन्ट्याक्ट नम्बर केही कुरा पऱ्यो भने भोलि 11 बजीदेखि हाम्रो ल्यान्डलाइन फोनमा फोन गरेर तपाईँहरूले थप जानकारी लिई आफ्नो एडमिसनको प्रक्रिया सबै कुरा सकेर बेलुका 3 बजी, दिउँसो 3 बजीदेखि 5 बजीसम्मको क्लासमा जोइन गर्न सक्नुहुनेछ। र हामी साइन्सको क्लास चाहिँ राति गर्दैछौँ। यति जानकारी तपाईँलाई गराएँ। र तेस्रो पत्रको जो विद्यार्थीको पहिला साइन्स पढ्न बाँकी थियो, हाम्रो विद्यार्थी जो लकडाउनको ठ्याक्कै बेलामा साइन्स सुरु गरेका थियौँ, उहाँहरू चाहिँ पनि सजग रहनुहोला। तपाईँको क्लास चाहिँ सोमबारदेखि हुन्छ, तपाईँहरूको पनि क्लास सोमबारदेखि हुन्छ, र तपाईँहरूले चाहिँ त्यो सोमबारको साइन्सको क्लासको लागि नोटिस हेरेर त्यसको मिटिङ आइडी र पासवर्डमा जोइन गर्नुहोला। जो विद्यार्थी वैशाखमा ठ्याक्कै एडमिसन गरेर साइन्स सुरु गर्ने बेला भएको थियो, एक दिन सुरु गऱ्यौँ, त्यसपछि बन्द भएको थियो तपाईँको, हो त्यो विद्यार्थीहरू, अनलाइनको विद्यार्थीहरू है, त्यो भइ नै हाल्नुभयो। र अर्को कुरा चाहिँ जो बिहान नै पढ्दै हुनुहुन्थ्यो उहाँहरू पनि त्यही अब क्लास सोमबारको रातिको अथवा बेलुकाको साइन्सको क्लासमा जोइन गर्नुहोला। म्याथ र साइन्सको क्लासमा त्यसरी जोइन गर्नुहोला। र त्योभन्दा बाहेक नयाँ साथीहरू चाहिँ आफ्नो एडमिसनको प्रक्रिया पुरा गरेर साइन्स म्याथको क्लासमा जोइन गर्न सक्नुहुन्छ भने खरिदारको तेस्रो पत्र पढ्न इन्ट्रेस्टेड विद्यार्थीहरूले भोलि बिहान 6:30 बजेदेखि क्लास लिन सक्नुहुनेछ। खरिदारको तेस्रो पत्रको क्लास भोलि बिहान 6:30 बजेदेखि हुँदैछ, र पहिला पढ्न बाँकी रहेका विद्यार्थीहरू पनि जोइन गर्न सक्नुहुन्छ, र सँगसँगै त्योभन्दा सँगै नयाँ विद्यार्थी पनि कोही हुनुहुन्छ भने त्योमा पनि जोइन गर्न सक्नुहुन्छ। र साइन्सको लागि फी कति हुँदा चाहिँ साइन्सको लागि 3000 फी लाग्छ, र क्लास त्यसरी जोइन गर्न सक्नुहुन्छ। ल थ्याङ्क यू, ल धन्यवाद सबैजनालाई। थर्ड पिरियडको बारेमा भन्दै हुनुहुन्छ। हस्, थ्याङ्क यू अल। भोलि बिहान 6:30 बजेदेखि क्लासहरू जोइन गर्न सक्नुहुन्छ। एडमिसनको प्रक्रिया पुरा गरेर क्लासहरू जोइन गर्न सक्नुहुन्छ। लाइभमा जोडिनु भएका, युट्युबमा जोडिनु भएका सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई फेसबुकमा जोडिनु भएका सबै साथीहरूलाई थ्याङ्क यू। राम्रोसँग पढ्नु होला, मिहिनेत गर्नु होला, मिहिनेतलाई निरन्तरता दिनुहोस् र पढाइहरू र कन्टिन्यू गर्नु होला। यति कुरा जानकारी गराएँ। ल थ्याङ्क यू अल।